नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। 4 अर्ब 33 करोड रुपैयाँ ब्याजमा ऋण काटेर किनिएका चिनिया जहाजले नेपाल वायु सेवा निगमलाई दिएको एक मात्रै उपहार भनेको घाटा मात्रै हो। सरकारमा रहेर यस्ता जहाज खरिद गर्ने निर्णय गर्ने मध्येका एक तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई र तत्कालीन अर्थमन्त्री वर्षमान पुन पनि थिए। नक्कली जहाजलाई अर्ब अर्ब हालेर किनिदिए बापत चीनले वर्षमानको निशुल्क उपचार गरिदियो। निगम डुबाए बापत केही लाभ त पक्कै भयो, क्रान्तिबाट आएका नेताको कम्तीमा सित्तैमा उपचार त भयो। चिनिया जहाजमा डुबेको 4 अर्ब 33 करोड आवश्यकता नै बिनाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा 9 अर्ब कसैलाई नचाहिएको इम्बोस नम्बर प्लेटको 4 अर्ब 54 करोडको ठेक्कामा गरिएको नीतिगत बैमानी र व्हाइट बडी जहाज खरिद गर्दाको 4 अर्ब भ्रष्टाचारको हिसाब गर्ने यहाँ कसैलाई पनि फुर्सद छैन। तर अहिले चर्चा छ त वीरेन्द्रनगर नगरपालिका भैरव सामुदायिक वनमा रहेको बाघको यो मूर्तिको 25,000 को मूर्तिको के कुरा गराइ भर। बेकारमा चिनिया जहाज नेपाल वायु सेवा निगमलाई भिडाए बापत एजेन्ट सुरज वैद्यले लाख हजारमै चित्त बुझाए होला नि त। हामी 25,000 को कुरा गर्छौं, देश लुट्नेहरूले ढुकुटी नै खोक्रो पारिसकेका छन्। चाइनिज जहाजले निगमको कुलमा 9 अर्ब भन्दा बढी रकम डुबाइदियो। निगम सायद अहिले पनि चिनिया बैंकको ऋण तिर्दै होला। ती जहाज नक्कली हुन्, भरपर्दिला छैनन्, अन्तर्राष्ट्रिय साख छैन, नेपाली भूगोलमा उपयुक्त छैन भन्ने थाहा पाउँदा पाउँदै जहाज ठिक छन् भनेर सिफारिस गर्ने निगमकै हाकिमहरू थिए गणेश ठाकुर, किरण पन्त, विजय लामा, श्रवण रिजाल र सन्तोष कुमार खाती। यी मान्छेहरूले निगममै बसेर निगम नै डुबाइदिए दर्शकबिन। तर यी विषयको खोजीको विषय कहिले पनि बनेनन् र यी विषय खोजी कसैले पनि गर्दैन। चाइनिज जहाजमा भएको नीतिगत बैमानीको खोजी गर्दा बाबुराम भट्टराईदेखि वर्षमान पुनसम्म मुछिन्छन्। व्हाइट बडी जहाजमा भएको हिसाब निकाल्न थालियो भने एमाले कांग्रेस नेताहरू पनि पर्छन् अनि यस्ता भ्रष्टाचारका काण्ड खोजी नै गरिँदैन। तर 25,000 को बाघको मूर्तिको चर्चा भने खुलेर गरिन्छ, किनभने यसमा कुनै ठूला नेता पर्दैनन्। आजको दिनमा नेपालको कुनै राजनीतिक दलमा निष्कलङ्क व्यक्तिहरूको जमघट छ भने त्यो सम्भवतः जनमत पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमै होला। राप्रपाको वर्तमान नेतृत्व खासै विवादित छैनन्, तर त्यहाँको टिममा बनमारा र नदीमाराहरू चाहिँ छन्। भोलि के हुन्छ भन्न सकिन्न, तर आज आफ्ना कोही मान्छे पनि नपर्ने वा नमुछिने निश्चित भएका कारण जनमत र रासोपालाई अधिकार दिनियो भने यिनले नयाँ पुराना सबै भ्रष्टाचार काण्डको आन्द्रा भुडी केलाइदिन्छन्। यसका लागि सरकारमा रहेको रासोपा शक्तिमै रहनु पर्यो। तिनका सभापति वा गृहमन्त्री रवि लामिछानेले काम गर्न त पाउनै पर्यो। न्यायालयमा हत्या, बलात्कार, भ्रष्टाचारका मुद्दाको समेत पेशी सरेको सरै गर्छ, तर यिनै लामिछानेको मुद्दा चाहिँ अब अग्राधिकार दिएर फैसला गरिहाल्ने तय भएको छ। रासोपालाई शक्तिबाट चाँडै बेदखल गर्न कतै यसखाले तीव्रताको प्रयास भएको त होइन। दर्शकहरू, शनिबार राष्ट्रपति साझा यातायातको विद्युतीय सवारी चढ्नु भएको छ। किन चढ्नु भयो? यसखाले प्रोपोगान्डा गर्न राष्ट्रपतिलाई कसले र किन सल्लाह दियो त्यो अहिलेसम्म खुलेको छैन। 2 कार्यकाल राष्ट्रपति हुँदा उहाँले सर्वसाधारणको जीवनस्तर कस्तो छ, कसरी जनता बाँचिरहेका छन् त भन्ने प्रत्यक्ष अनुभूति गर्न सर्वसाधारण चढ्ने बस चढ्न कहिले पनि जानु भएन। कार्यकाल सकिने बेला अगुवा पछुवा लगाएर सिङ्गो बसमा आफू र आफ्ना केही मान्छे राखेर उहाँ काठमाडौँबाट ललितपुर पुग्नुभयो। उहाँको आवत जावतमा सडक पुरै खाली गराइयो, तर जनता चढ्ने बसमा राष्ट्रपति पनि सवार हुनुभयो भन्ने इम्प्रेसन फैल्याउन चेष्टा गरियो। यदि होइन भने यो प्रोपोगान्डाको अर्थ के हो त? राष्ट्रपतिका सल्लाहकारज्यूहरूले यो प्रश्नको जवाब दिए राम्रो हुने थियो। अहिलेसम्मको खबरमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि सरकारमा जाँदैछन्, पहिलो पटकमै उपप्रधानमन्त्री नै भएर। राप्रपाले सरकारमा जान राखेको अडान थियो पुस 27लाई सार्वजनिक बिदा दिए पृथ्वी जयन्ती मनाउनु पर्ने। खासमा यो चाहिँ देखावटी अडान मात्रै हो दर्शकबिन। त्यसै पनि हाम्रो देश त सार्वजनिक बिदाकै देश बनिसकेको छ। कामभन्दा बढी त हामी पर्व मनाउन खर्च गर्छौँ। पृथ्वी जयन्तीमा सबै सरकारी कार्यालय बन्द गरेर कर्मचारीलाई बिदा किन दिनुपर्ने? पृथ्वी जयन्ती मनाउन के दिनभरि लाग्ने हो र? खासमा नेपालको एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहको सम्झना र सम्मान सधैँ गर्ने, पृथ्वी जयन्तीलाई देशैभर हर्षोल्लासपूर्वक मनाउने र काम पनि गर्ने स्थिति बसाल्न आवश्यक छ। राप्रपामा दम भएको भए बैंक नोटमा
पृथ्वीनारायण शाहको चित्र अङ्कित गर्नुपर्ने अडान राख्न सक्थ्यो, तर उसले सरकारमा पनि जाने फेस सेभिङको सूत्र पनि खोज्ने काम गर्यो। फेरि पनि भन्छु, पृथ्वीनारायण शाह राप्रपा विशेषका लागि मात्रै सम्मान योग्य पात्र होइनन्, तर नेपालका प्रमुख राजनीतिक दलको अकर्मण्यताले अहिले पृथ्वीनारायण शाह कुनै दल विशेषका वा कपिराइटवाला ऐतिहासिक पात्र बन्दैछन्। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित कार्यक्रममा उपस्थित छौँ र आजको कार्यक्रममा शङ्खरापुरका जनता 8 दिनदेखि आन्दोलित रहेको प्रसङ्गबारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ, जहाँ प्रहरीले स्थानीयमाथि आक्रमण गरेको छ। एक इन्सपेक्टरले स्थानीयमाथि पिस्तोल समेत ताकेका छन्। स्थानीयले गृहमन्त्री रवि लामिछाने र कुलमान घिसिङ विरुद्ध चर्को नारा समेत लगाएका छन्। यी समग्र दृश्यसहितको स्थलगत रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र यसबारे कुलमान घिसिङसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। र यस्तै सिराहाको एक विद्यालयमा शिक्षिकाले विद्यार्थीलाई पानी भनेर स्प्रिट दिएपछि बालिकाले ज्यान गुमाएको प्रसङ्गसहितको रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। यो घटनापछि आज दिनभर सिराहा तनावग्रस्त बनेको छ। र यस्तै मदिरा पिएर कार्यालयमै उत्पात मचाउने एक कार्यवाहक वडा अध्यक्षको प्रसङ्ग पनि छ। नसाको सुरमा उनले के उत्पात मचाए त्यो आजको कार्यक्रममा देखाउँदैछौँ। दर्शक महानुभावहरू, यस्तै काठमाडौँको ठमेलमा ट्राफिक प्रहरीले मापसे चेकिङका नाममा लखेटी सवारी रोक्ने गरेको गुनासो आएसँगै यस विषयमा फ्याक्ट चेक गर्न हाम्रो टिम पुग्यो, तर प्रहरीले हाम्रो टिममाथि नै दुर्व्यवहार गरेको छ। ट्राफिक प्रहरीको यो ज्यादती सम्बन्धीको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यसबाहेक समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नु भएको छ, कुनै पनि आपद विपदमा पर्नु भएको छ भने तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा कल गर्नुहोला र हामीसँग जोडिने माध्यम टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, पेट्रोलियम पदार्थको मूल्य कटौती गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि अब पेट्रोलियम सस्तो होला हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 34.47%ले तालीमा र 65.53%ले गालीमा मत जाहेर गर्नुभएको छ। यो मत परिणामले भन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि पनि पेट्रोलियम पदार्थ सस्तो हुँदैन। गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। तर विशेष गरी आज मात्रै पेट्रोलियम पदार्थको मूल्य घटाइएको छ। यो अपडेट पनि यहाँहरूलाई गराए। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। गृह मन्त्रालयको निर्देशनपछि देशभरका धेरै अवैध क्रसर उद्योग बन्द हुन थालेका छन्। सरकारको यो कदमले निर्माण सामग्रीको मूल्य बढ्ने सम्भावना रहन्छ भन्नेले तालीमा र रहँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, काठमाडौँको शङ्खरापुर नगरपालिका वडा नम्बर 3 बोझनीमा 8 दिनदेखि आन्दोलन चर्किरहेको छ। बोझनीको एउटा समतल परेको डाँडामा नेपाल विद्युत प्राधिकरणले सब स्टेसन निर्माण गर्ने तयारी गरेको छ। यो सब स्टेसनमा माथिल्लो तामाकोसीको विद्युत ल्याउने, त्यहाँबाट अन्य 2 प्रसारण लाइनमा विद्युत प्रवाह गर्ने गरी काम अघि बढिरहँदा स्थानीय चाहिँ निर्माणको विपक्षमा आन्दोलित भएका छन्। स्थानीयको आन्दोलन दबाउने क्रममा प्रहरीले महिलाहरूलाई लछार पछार गरेको छ। प्रहरी अधिकृतहरूले पिस्तोल नचाएर गोली चलाइदिने भन्दै स्थानीय तर्साएका छन्। घर घर पसेर प्रहरीले कुटपिट गरेको स्थानीयको गुनासो छ। हामी पुग्दा केहीले आफ्नो शरीरमा लागेका निलडाम पनि देखाए। बोझनीको यो आन्दोलन र प्रहरी दमन सम्बन्धी विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। त्यसपछि यो आन्दोलन नै कति वैधानिक, कति उचित हो त, यस सम्बन्धी कुराकानीका लागि हामीले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङसँग पनि समय लिएका छौँ। सबैभन्दा पहिले यो विशेष रिपोर्ट हेरौँ। काठमाडौँको शङ्खरापुर नगरपालिका 3 बोझनीमा प्रस्तावित लप्सी फेदी चाँगुनारायण सब स्टेसन निर्माणको आयोजनाको विवादले उग्र रूप लिएको छ। 456 मेगावाटको अप्पर तामाकोसी जलविद्युत आयोजनाको विद्युत प्रसारण लाइनको सब स्टेसन बनाउने तयारी गरेको भन्दै स्थानीय आन्दोलनमा उत्रिएका छन्। जग्गा अधिग्रहण गर्दा जालझेल गरेको देखि स्थानीयको हित प्रतिकूल हुने गरी सब स्टेसन निर्माण गर्न लागि भन्दै यस क्षेत्रमा 8 दिनदेखि आन्दोलन चर्किरहेको छ।
मंगलबार हाम्रो टिम पुग्दा बोजनी क्षेत्रमा बालबालिका वृद्ध र युवा सबै सबस्टेशन निर्माण स्थलमा नाराबाजी गरिरहेका थिए। उनीहरूमा नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङ विरुद्ध आक्रोश झल्किन्थ्यो। सबस्टेशनको नाममा एमसीसीको सबस्टेशन बनाउने अनाधिकृत काम भइरहेको स्थानीयको आरोप छ। आयोजना निर्माणले यहाँका आदिवासी पूर्ण रूपमा विस्थापित हुनुपर्ने अवस्था आउने उनीहरूको भनाइ छ। त्यो अधिकरण गर्ने बेलामा दुईटा कुरा मिस्टेक भएको छ हैन, दुईटा प्रक्रिया मिस्टेक छ। एउटा त यहाँको जनताको मन्जुरी लिनु पर्यो, इआईको रिपोर्टमा मेन्सन हुनु पर्यो र यहाँको जनता दिन चाहन्छ कि चाहँदैन भन्ने कुरा त्यो तपाईको अन्तर्राष्ट्रिय कानुन ILO 169 जस्ता कानुनहरूले दिएको प्रावधानहरूले उहाँले कुल्चिने भयो। गाउँचरणको जस्तो पैसा पनि पाउँदैन, जग्गा पनि पाउँदैन भन्दा त एक दिन दुई दिन भन्दाखेरि अनि तिमीहरूले वरिपरि प्रहरी र के अरे मेलदारी राख्छु अनि माझबाट दोजरले खान्छु अनि पुर दिन्छु भनेर हामीलाई दबाब दियो। नदिँदा हामीले त्यस्तो गरेर हामीलाई दबाब गरेर दियो। हामीलाई यस्तो भयो, हामीलाई अहिले न बस्नु न जानु, हामीलाई यहाँ बसोबास छैन, बस्नु कि जानु कि के गरी खाने। हामी यस्तो भूमिमा बसेर हाम्रो भूमि अर्काले लुटेपछि चाहिँ हामीलाई मात्रै भएन, यो संसारलाई भयो। ठ्याक्क उठ्ने अवस्था भएको कारणले उहाँहरूले एकमात्र विकल्प स्थानान्तरण होस् भन्ने माग राखेर उहाँहरू आन्दोलनमा उत्रिनु भएको छ। दृश्यमा देखिएको यही क्षेत्र सबस्टेशन निर्माण स्थल हो। सरकारले सबस्टेशन निर्माणका लागि यस क्षेत्रको कुल 170 रोपनी जग्गा अधिग्रहण गरिसकेको छ। सबस्टेशन र प्रसारण लाइनका लागि 5 वटा टावर बनाउन जग्गा अधिग्रहण गरिसकेको भए पनि स्थानीयको विरोधका कारण काम सुरु हुन सकेको छैन। तामाकोसीदेखि शंखरापुरसम्म 90 किलोमिटर लाइनमा सबै ठाउँमा काम पूरा भइसकेको छ, तर यस क्षेत्रमा निर्माण हुनुपर्ने 5 वटा टावर निर्माण हुन नसकेको नेपाल विद्युत प्राधिकरणको भनाइ छ। प्रहरीको दमन, पेस्पोल तेर्स्याउँदै महिलालाई खिसार्दै। अहिले हरेक दिन सशस्त्र प्रहरी बलले बिहान 11 बजेदेखि 4 बजेसम्म सबस्टेशन निर्माण स्थलमा सुरक्षा दिने गरेको छ। सशस्त्र प्रहरी रहँदासम्म स्थानीय पनि नाराबाजी गर्न पुग्छन्। स्थानीयले शान्तिपूर्ण आन्दोलन गरेको बताएका छन्, तर यसबीच प्रहरी दमन पनि भएको छ। केही महिलामाथि पुरुष प्रहरीले हातपात गरेका छन्। बालबालिका पनि प्रहरीको लाठी र बुटको शिकार भएका छन्। यो दृश्य गत बिहीबारको हो। त्यस दिन प्रहरी र स्थानीय बीच मुठभेडमा प्रहरीले लाठी बर्साएपछि स्थानीयहरू घाइते भए। सशस्त्र प्रहरीले घर घरमा पुगेर स्थानीयमाथि धरपकड गर्यो। स्थानीयका अगाडि प्रहरी निरीक्षक विशाल बहादुर बुढाथोकीले हातमा पेस्पोल देखाएर हान्दिउँ हान्दिउँ भन्दै स्थानीय तर्साएका थिए। यो हेर्नुहोस्। स्थानीयलाई यसरी तर्साउने प्रहरी निरीक्षकमाथि काठमाडौँ प्रहरी परिषदले छानबिन सुरु गरिसकेको छ। महिलामाथि समेत निर्मम बनेको प्रहरी हरकतको अर्को यो दृश्य पनि हेर्नुहोस्। प्रहरीको आक्रमणबाट 12 वर्षे दोर्जे तामाङ र 3 जना महिला घाइते भएका थिए। हामीलाई त्यस दिनको घटनाक्रम बताउँदै शरीरमा लागेका घाउ चोट समेत देखाइरहेका थिए। लच्छर पच्छर गरेर मेरो यहाँतिर पनि लाग्यो, यहाँतिर निलो छ, यहाँ घाउ, यहाँ लाठीले ठ्याङ्ग एकचोटि हानिदियो अनि यहाँ खुट्टामै कुल्चिरहेको अनि म अनि भागेको नि। पुलिसहरूले लाठीले हान्ने, तपाईँलाई महिला पुलिसहरूलाई अगाडि बढाउने, पुरुष पुलिसलाई चाहिँ पछाडि राखेर अनि पुरुषले चाहिँ महिलामाथि मतलब हाम्रो यो जनता महिलाहरूमाथि चाहिँ लात्तीले हान्ने, तपाईँलाई लट्ठीले हान्ने यस्तो गरेको छ। हामीलाई यहाँ कुटपिट गर्ने, यहाँ निलदाम गरिकन लच्छर बछर गर्ने, मलाई यहाँ कानमा यो बच्चालाई बाटोमा हिँड्दै हिँड्दै पिट्यो। यो बच्चालाई यस्तो यसरी थचारेर पहिला चाहिँ अब लातले हिर्काएछ हैन, पछि चाहिँ थचारेर यसरी थचारेर यस्तोमा सबैले देख्छ भनेर यस्तरी भुइँमा राखेर हानेछ क्या यसलाई। मेरो छोरालाई किन पिट्यो भनेर मैले यति ढगालेको अनि मलाई पनि अनि कपालमा चप्पा समातेर सडक रोडमा लटाएको पछाडिको। यसरी कानमा समातेर सुन लुचियो, सुन लुच्दाखेरि सुन पनि झऱ्यो। उहाँको हेर्नुहोस् अझ पनि घाउ पनि छ होइन, त्यस्तो गरी सुन लुचेर हामी त्यो हाम्रो व्यक्तिगत जग्गामा नाप्नु लाग्दाखेरि हाम्रो जग्गामा नाप्नु पाउँदैन। त्यहाँ तपाईँहरूको लिने जग्गामा जे गर्नु गर्नु, हाम्रो जग्गामा छुनु पाउँदैन। हामीले यस्तो धगाल्दाखेरि हाने त्यो हात यहाँ यस्तो पच्चा कानमै लुच्यो उनीहरूले। त्यसअघि आइतबार नै स्थानीयसँग विरोध प्रदर्शनमा उत्रिएका शंखरापुर 3 का वडाध्यक्ष सूर्य तामाङलाई समेत प्रहरीले दिनभर नियन्त्रणमा लिएको थियो। प्रहरीले बल प्रयोग गर्न सुरु गरेपछि स्थानीयले राष्ट्रिय मानवाधिकार आयोगमा सोमबार उजुरी पनि दिएका छन्। यता शंखरापुर नगरपालिकाले समेत प्रहरी दमनप्रति ध्यान आकर्षण भएको जनाएको छ।
स्थानीयमाथि प्रहरी प्रशासन मार्फत अवांछित बल प्रयोग गर्ने, हात हतियार देखाएर तर्साउने, धरपकड तथा घाइते हुने गरी बल प्रयोग गर्ने काम भएको भन्दै नगरपालिकाले गम्भीर ध्यान आकर्षण भएको जनाएको हो। गृहमन्त्री रवि लामिछाने विरुद्ध नै नाराबाजी। प्रहरीको दमन बढेपछि अहिले स्थानीयको आक्रोश उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने माथि बढेको छ। राज्यले प्रहरी नै खटाएर स्थानीयमाथि बल जफ्ती गरेको भन्दै उनीहरू गृहमन्त्री लामिछाने माथि बढी आक्रोशित देखिएका हुन्। पहिला उहाँले सिधा कुरा जनताको कार्यक्रम चलाउनु भएको बेला चाहिँ जनताको माग पूरा गर्छु, जनताको समस्यालाई हल गर्छु भन्नुभएको थियो। गृहमन्त्री पदमा पुगेपछि खोइ उहाँले जनताको कुरा सुन्नुभएको हो? यही हो जनतालाई पुलिस प्रशासन ल्याउने, जनतालाई कुटपिट गर्ने, महिला हिंसा गर्ने, बाल अधिकार दमन गर्ने, यही हो गृहमन्त्री। यसअघि सबस्टेसन निर्माणको जिम्मा पाएको चिनिया र भारतीय कम्पनी स्थानीयको विरोधका कारण काम गर्न नसकेर फर्किएको थियो। त्यसपछि प्राधिकरणका निर्देशक कुलमान घिसिङ, राजनैतिक दलका स्थानीय नेता र प्रमुख जिल्ला अधिकारी नै आयोजना निर्माण स्थलमा पुगेर जनताको माग विपरीत काम अघि नबढाउने आश्वासन दिएको स्थानीय बताउँछन्। तर अहिले प्रहरी फोर्स लगाएर आयोजना बनाउन बल जफ्ती गर्न खोजिरहेको उनीहरूको भनाइ छ। यद्यपि अन्तिम समयसम्म पनि आफ्नो भूभाग बचाउन पछि नहट्ने स्थानीयको अडान छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई। कुलमान सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब शङ्खरापुर नगरपालिका वडा नम्बर 3 बोझनी सहित केही बस्तीका जनता चाहिँ विशेष गरी 7-8 दिनदेखि आन्दोलनमा छन्। आन्दोलनमा त्यहाँका जनताले तपाईँ विरुद्ध पनि चर्को नाराबाजी गरिरहेका छन्, जुन हामीले भर्खरै रिपोर्टमा पनि प्रस्तुत गऱ्यौँ। अब यो प्रसङ्ग तपाईँलाई थाहा छ नै होला, तर यस्तो किन भइरहेको छ? सबैभन्दा पहिले यसबारे तपाईँको संक्षिप्त प्रतिक्रिया लिन चाहन्छु, त्यसपछि थप प्रश्न छन्। सबभन्दा पहिला यो प्रोजेक्ट कसरी आएको भन्ने कुरा केही संक्षिप्तमा बताउन चाहन्छु। हजुर। अब यो प्रोजेक्ट चाहिँ वास्तवमा यो एसियाली विकास ब्याङ्कको सहयोगमा चाहिँ सुरु गर्न लागेको प्रोजेक्ट हो। यो धेरै पहिले एसियाली विकास ब्याङ्कको सहयोगमा ऋण सहयोग हो। ऋण सहयोग चाहिँ 2012 मै एसियाली विकास ब्याङ्कबाट ऋण स्वीकृत गरेर सुरु भएको प्रोजेक्ट हो। यो खिम्तीदेखि 12 बिसे हुँदै काठमाडौँको लप्सीभेदीसम्म 400 केबी लाइन ल्याउने प्रोजेक्ट हो। अब यो प्रोजेक्ट किन आयो भन्दाखेरि तामाकोसीको र यो भोटेकोसी लगायतका प्रोजेक्टहरूबाट काठमाडौँमा विद्युत ल्याउनको लागि चाहिँ बनाएको जुन आयोजना हो। अब 2017 मा आएर यसमा थप चाहिँ ऋण सहयोग पनि एडिबीले स्वीकृत गरेको छ। त्यो थप ऋण सहयोगमा चाहिँ मुख्य गरेर यसको सबस्टेसन, प्रसारण लाइन को काम पर्छ। अब प्रसारण लाइनको काममा चाहिँ मुख्य गरेर यो खिम्तीबाट 12 बिसेबाट लप्सीभेदीसम्मको 400 केबी लाइन पर्छ र सबस्टेसनमा चाहिँ खिम्ती 12 बिसे र लप्सीभेदीमा 400 केबीका ठुल्ठुला सबस्टेसनहरू पर्छ र लप्सीभेदीबाट चाँगुनारायणसम्मको 132 केबी लाइन र चाँगुनारायणमा ठुलो सबस्टेसन छ। त्यो सबस्टेसन चाँगुनारायणको करिब सम्पन्न हुने चरणमा छ। अब सुरुमा लप्सीभेदी, अब बाँकी जुन प्रसारण लाइनको कामहरू भइरहेछ, खिम्तीमा पनि सबस्टेसनको काम भइरहेछ, 12 बिसेमा पनि भइरहेछ र प्रसारण लाइन करिब अन्तिम चरणमा कामहरू भइरहेछ। अब यो लप्सीभेदीको सबस्टेसनको कुरा गर्दाखेरि यो चाहिँ 2017 मा चाहिँ यो लप्सीभेदीको सबस्टेसन को जग्गा अधिग्रहण भयो। करिब 170 रोपनी जग्गा अधिग्रहण भएको थियो। अब 170 रोपनी जग्गा अधिग्रहण गरेर अब त्यसमा
सबस्टेसन बनाउनको लागि ठेक्का पनि भएको थियो 17 मै। त्यो अधिकरण भएको बेलामा जग्गाको जुन हिसाबले तपाईँले भनिराख्नु भएको छ, जग्गा चाहिँ जबरजस्ती गरियो भनेर, त्यो कुनै पनि हालतमा थिएन। त्यो जग्गा चाहिँ सिडिओ कार्यालयबाट जुन प्रक्रिया पुर्याएर अधिकरण गरिएको थियो र सबैले, त्यहाँको स्थानीय बासिन्दाले सबैले आफू खुसी छिटोभन्दा छिटो हाम्रो जग्गाको मुआवजा चाहियो भनेर अफिसमा धरना दिएर लिएको अवस्था हो। ठिक छ, म अब यही प्रश्न गर्छु एकैछिन है सर। जस्तो अब तपाईँले जग्गा अधिग्रहणको कुरा गर्नुभयो, यस क्षेत्रको जमिन अधिग्रहण गरेर लिइसकेपछि जसको जग्गा पर्यो उनीहरूले जग्गाको रकम पनि लिइसक्यो होला नि, तपाईँले पनि भन्नुभएको छ होइन। अब आफ्नो जमिनको मूल्य लिइसकेपछि पनि आन्दोलन गर्नु ठिक होइन भनेर तपाईँहरूले सम्झाउनु भएन यस बिचमा? यस्तो हो, मैले म यो पुरा गर्न दिनुहोस्। म पहिला हामीले जग्गा अधिकरण त्यो एरियाको जग्गा चाहिँ पहिला यो आनन्द शमशेर राणाको हजुर यो चाहिँ यो हदबन्दीभन्दा बढी परेको जग्गा रहेछ बढी। अनि त्यसमा चाहिँ मोहीहरू चाहिँ उहाँहरू हुनुहुँदो रहेछ। धेरैले चाहिँ मोही बापत जग्गा पास पनि गरिसकेको रहेछ। तर केही व्यक्तिहरूको चाहिँ करिब 25 जनाको चाहिँ मोही चाहिँ कायम भएको, तर आनन्द शमशेरकै जग्गा चाहिँ यो हदबन्दीभन्दा बाहिरको जग्गा रहेको रहेछ। उहाँहरूको नाममा जग्गा पनि थिएन, करिब 45 रोपनीको त जग्गा नै थिएन। त्यो 45 रोपनी पनि हामीले के गर्यौँ भने त्यो 45 मोही मात्रै भएकोलाई पनि हामीले करिब 95% चाहिँ उहाँले 50% मात्रै पाउने जग्गा हो वास्तवमा। हामीले त्यसको 95% चाहिँ मुआवजा दियौँ। अरूले जति 100% पायो भने अर्को यो उहाँहरूले चाहिँ 95% पाउनुभयो। क्याबिनेटबाटै हामीले स्वीकृत गरेर त्यो दियौँ भने चाहिँ करिब सबैले नै एउटाको चाहिँ अलिकति सानो विवाद छ, उहाँले चाहिँ पैसा छिटो चाहियो भनेर लागिराख्नु भएको छ। त्यो प्रति जग्गा भनेर उल्लेख भएको रहेछ। हामी दिँदैछौँ, उहाँलाई मिलाउँदैछौँ, पेपर मिलाउँदैछौँ, उहाँ दिनका दिन धाइराख्नु भएको छ। अब सबैले जग्गाको पैसा खुसी साथ लिनुभयो, हजुर खुसी साथ लिनुभयो। र त्यो प्रमाण के हो भने पहिलो पटक जग्गाको हामीले मुआवजा बाँडिसकेपछि 2017 मा हामीले एउटा चाइनिज कन्ट्र्याक्टर सिनो स्टिल भन्ने थियो, त्यसले कन्ट्र्याक्ट पाएको थियो। त्यो कन्ट्र्याक्ट चाहिँ पाइसकेपछि कन्ट्र्याक्टरले साइटमा काम गर्न गएको थियो र उसले 1 वर्षसम्म त्यो जग्गा सम्झाउने अरू काम गर्ने काम गरिराख्नु भएको थियो। कसैले विरोध गरेको थिएन त्यहाँ त्यो सबस्टेसनमा। अनि अहिले आएर विरोध हुनुको रहस्य चाहिँ के हो? किनभने कसैले विरोध गरेको थिएन। हजुर त्यसमा त्यो 1 वर्षसम्म कन्ट्र्याक्टरले जग्गा सम्झाइराखेकै थियो। तर त्यही बीचमा कन्ट्र्याक्टर चाहिँ ब्ल्याकलिस्ट भयो, के अरे ब्याङ्क्रप्ट भयो। त्यो कन्ट्र्याक्टर भएपछि हामीले कन्ट्र्याक्ट टर्मिनेसन गर्नु पर्यो। त्यो कन्ट्र्याक्ट चाहिँ तोडेर फेरि रिटेन्डर गऱ्यौँ हामीले 2020 मा आएर। अर्को एलएनटी भन्ने इन्डियन कन्ट्र्याक्टर आयो त्यहाँ। अब इन्डियन कन्ट्र्याक्टर आएपछि 20 मा नयाँ कन्ट्र्याक्ट भयो। अनि इन्डियन कन्ट्र्याक्टर त्यहाँ चाहिँ काम गर्न जाने बेलामा त्यहाँ अलिकति पोलिटिकल्ली केही प्रभोक भएको देखियो र त्यहाँ चाहिँ अलिकति त्यहाँको अहिलेको वर्तमान वडाध्यक्ष जो हुनुहुन्छ उहाँले चाहिँ अलि विरोध गर्न थाल्नुभयो। यो एरियामा हाम्रो सबस्टेसन बन्न दिँदैनौँ, अन्त सार्नुहोस् भन्ने जस्तो कुरा गर्नुभयो होइन। त्यो अघिल्लो चरणसम्म कसैले पनि विरोध गरेको पनि थिएन र ठीक छ, एजेन्डा बनाउनु भयो। यो सबस्टेसन म सार्छु, तपाईँले चाहिँ पैसा पनि फिर्ता गर्नु पर्दैन भन्ने किसिमको उहाँले चुनावी एजेन्डै बनाउनु हो। ठिक छ, सब स्टेसन निर्माण भएपछि अब सो क्षेत्र वरपर चाहिँ बस्न जोखिम हुन्छ। तामाङहरूले आफ्नो थाथलो छोडेर हिँड्नुपर्छ। पर्यटनको सम्भावना बोकेको क्षेत्र भए पनि प्रसारण लाइनका कारण बस्तीमा जोखिम बढ्छ। यसकारण सब स्टेसनको चाहिँ स्थानान्तरण हुनुपर्छ, सार्नुपर्छ भन्ने माग सुन्दा त ठिकै लाग्छ। यसको तथ्य चाहिँ के हो त भनेको कहीँ कतै यो स्थानीयहरू प्रभोक भएको बार्गेनिङका कुराहरू यहाँ जोडिएको हो कि तपाईँहरूको फाइन्डिङ चाहिँ के हो त खासमा?
नेपालमा अथवा विश्वमै भन्नुहोस् न सबस्टेसन र ट्रान्समिसन लाइन नबनिकन कुनै ठाउँमा बत्ती पुग्छ? हजुर, नेपालमा करिब करिब 5000 किलोमिटर ट्रान्समिसन लाइन बनिरहेछ, करिब करिब हजारौँवटा सबस्टेसन बनिरहेछ। जहाँ जहाँ सबस्टेसन बन्यो, जुन जुन ठाउँमा ट्रान्समिसन बन्यो त्यो सबैमा चाहिँ सबैको थाकथलो हट्ने भए अरूको चाहिँ हट्दैन। अब यो थाकथलो हट्ने भन्ने कुरा त्यो सबस्टेसन बनेर वरिपरिकोलाई जुन समस्या हुने भन्ने कुरा सरासर गलत हो। त्यो काठमाडौँभित्र तपाईँ त्यो लप्सीभेदीको कुरो छोडिदिनुहोस् न, काठमाडौँभित्र अहिले 15-16वटा सबस्टेसन छ, अर्को 20वटा हामी बनाउँदैछौँ। यदि त्यो बनाउन सकेन भने काठमाडौँमा लोड सेडिङ गर्नुपर्छ। अब घरको नजिकै सबस्टेसन छ त त्यसले समस्या पर्छ? कुनै पनि त्यस्तो समस्या हुँदैन। हामीले गएर पटक तपाईँलाई के भन्नुभयो, त्यसपछि के गर्नुभयो, 2 वर्षसम्म हामीले लगातार त्यहाँ चाहिँ बसेर छलफल गरेका छौँ। म आफै गएर चाहिँ दिनभरि करिब 4 घण्टा बसेर सिडिओ साहब हामी बसेर त्यहाँ छलफल गरेका छौँ। अनि त्यसपछि स्थानीय जनप्रतिनिधिहरू सांसदहरूसँग बसेर छलफल गरेका छौँ। तपाईँहरूले त्यहाँ त स्थानीयको माग विपरीत चाहिँ यो निर्माण कार्य अगाडि बढ्दैन, आयोजना अगाडि बढ्दैन भनेर आश्वासन पनि त दिनुभएछ नि तपाईँहरूले, होइन? उहाँहरूले त्यसै भन्नु भएको छ। उहाँहरूले उहाँहरूको माग भनेको त्यहाँ जुन जसले जग्गा पाएको, जग्गाको पैसा पाएको थिएन त्यो जग्गाको पैसा दिनुपर्ने भन्ने थियो। हामीले 25 जनाको पछिल्लो चरणमा जग्गाको पैसा पनि दियौँ, होइन? जग्गाको पैसा जुन चाहिँ उहाँहरूको नाममै थिएन त्यो चाहिँ त्यो भए पनि हामीले क्याबिनेटबाट चाहिँ स्वीकृत गरेर दियौँ। र उहाँहरूको त्यहाँभित्र अब रोड बनाउने के अरू पनि विषयहरू छन्, त्यो सम्पूर्ण हामीले गर्छु भनेकै छौँ, होइन? अनि त्यहाँ जुन ठाउँमा सबस्टेसनमा हामीले 170 रोपनी जग्गा किनिसक्यौँ, किनेर यो जग्गामा चाहिँ अरू काम गर्न पाउँदैन भन्नु जायज हुन्छ हुँदैन, पहिलो कुरा, होइन? अब सबैले त त्यहाँ जग्गा धनी आफू जसले पैसा लिएको थियो उहाँहरूको विरोध थिएन, त्यहाँ के पनि विरोध थिएन। तर अहिले उहाँहरू के भनिरहनु भएको छ भने, तर अहिले जसले त्यो जग्गाको पैसा लिनु भएको छ उहाँहरूले के भन्नु भएको छ भने, हामीलाई त्यति बेला सरकारले धाक धम्की दिएर प्रलोभनमा पारेर केही दलालहरू लागेर जङ्गलमा लागेर औडाजाल लगायो भन्नेसम्मको आरोप उहाँहरूको छ। केही दलाल होइन, केही दलालले सिकाएको विषय हो यो, हजुर, होइन? नेपालमा एनजिओ आइएनजिओदेखि लिएर सबै केही चाहिँ इन्ट्रेस्ट ग्रुपका मान्छेहरूले सिकाएको विषय हो यो। उहाँहरूले यहाँ म सेकेन्ड टाइम आएपछि पनि यहाँ पटक पटक डेलिगेसन आएर पैसा छिटो दिनु पर्यो भनेर आएको विषय हो नि त। र त्यो बेला 1 वर्ष त ठेकदारले काम गर्दाखेरि कुनै विरोध थिएन त। कसैले दबाब दिएर पैसा लिन आउँछ भनेको, कसैले मेरो जग्गाको पैसा म लिँदैन भन्दाखेरि जबरजस्ती गएर चाहिँ दिन्छ भनेको। ठिक छ, तपाईँले पहिला चाहिँ सबै कुरा ठिक थियो, चित्त बुझाएरै उहाँहरूले पैसा पनि लिनुभएको भन्ने कुरा गर्नुभयो। तर पछिल्लो दिनमा जुन किसिमको त्यहाँ अशान्त बनिरहेको छ यो ठाउँ र स्थानीयहरू गर या मरको स्थितिमा छन्, कुनै पनि हालतमा हामी छोड्दैनौँ भनिरहेका छन्, यो स्थिति आउनुमा तपाईँहरूलाई कहीँ कतैबाट औपचारिक रूपमा अनौपचारिक रूपमा केही त्यस्तो किसिमको डिल अथवा बार्गेनिङ अथवा केही त्यस्तो किसिमको माग राखेको विषय छ भने खुलासा गर्नुहोस् त ल कुलमान सर। मुख्य गरी अहिले प्रभोग गर्न खोजेको त्यहाँ के छ भने, राष्ट्रिय रूपमा प्रभोग गर्न खोजेको त्यहाँ एमसिसीको अस्तिको उहाँहरूको चाहिँ नारै के हो भने एमसिसीको प्रोजेक्ट भन्थ्यो, जबकि त्यो एमसिसीको कुनै 1 पैसा त्यहाँ छैन। हो, यहाँ ठ्याक्कै एडिबीको कुरा यहाँ जोडिएको छ, होइन? एडिबीको प्रोजेक्टको कुरा, तर त्यहाँ नारा चाहिँ एमसिसीको लागिरहेको छ। एमसिसीको लागि त्यहाँबाट देखिन्छ एउटा पोलिटिकल्ली चाहिँ उ गर्न खोजेको। यो प्रसारण लाइनसँग एमसिसीको प्रसारण लाइनसँग के सम्बन्ध? तपाईले भन्नुभयो नि त्यहाँ हजुर, वडा अध्यक्ष, विगतका वडा अध्यक्ष र वर्तमान वडा अध्यक्षले जग्गा उहाँहरूको सिफारिस बिना कुनै पनि जग्गाको पैसा दिन पाउँदैन र उहाँहरूको सिफारिसमा छिटो पैसा दिनु भनेर गरेको सिफारिसको आधारमा अफिसले पैसा दिएको छ, के अरे सिडिओ कार्यालयबाट पैसा दिएको छ। ओके, ठिक छ, यो कुरा हामीले बुझ्यौं। यो कुरा भयो। अर्को कुरा स्थानान्तरणको कुरा किन आइरहेछ? स्थानान्तरण कुरा किन आइरहेछ भने
त्यो स्थानान्तरण पहिलो कुरा स्थानान्तरण सम्भव छैन किनभने त्यो सबस्टेसनको लागि सबै ठाउँ हामीले त्यहाँ उपयुक्त छैन भिरालो छ एकदम अप्ठ्यारो स्थितिमा छ त्यो कुनै पनि त्यो आसपासमा त्यो किसिमको जग्गा नै छैन र अर्को कुरा अहिले के स्थानान्तरणको विषय करिब 200 रोपनी जग्गा चाहिँ केही साइडतिर कसैले उहाँहरूको कसैको इन्ट्रेस्टमा मलाई कुरा आइरहेछ 200 रोपनी जग्गा किनिदिनु पर्यो भनेर हजुर त्यो जग्गा जबकि टेक्निकली फिजिबलै छैन त्यो जग्गा किनिदिनु पर्यो भनेर इभन जनप्रतिनिधिहरू मगा लाग्यो ए ओके ओके है भनेको अर्को जमिन बिक्री गराउनका लागि यो किसिमको आन्दोलन भइरहेको छ त्यो जग्गा भिडाउनको लागि ओके जनप्रतिनिधिदेखि लिएर सबै लागिरहेछ त मलाई कसको जग्गा हो सर स्पष्ट रूपमा भन्नुस् त कसको जग्गा हो कसको जमिन हो मलाई थाहा भएन त्यो जग्गा तर नजिकै कसैको जग्गा चाहिँ किन्नु पर्यो भनेर कुरा आइरहेछ त्यो टेक्निकली पनि सम्भव छैन अब मैले भन्नुपर्ने कुरा के हो भने ठीक छ बल्ल रहस्य त्यो ठाउँबाट सबस्टेसन सार्न सकिँदैन हजुर सबस्टेसन सार्न ठीक छ म एमसीसी कै कुरामा सरकारले नियम पुर्याएर जग्गा लिएको छ हजुर र त्यो सबस्टेसन ती मात्रै सम्भव छ एमसीसी कै कुरामा जोडियो अब एमसीसी को विरुद्धमा पनि चर्को रूपमा नाराबाजी भइरहेको छ यहाँले एडीबीसँग संलग्न सम्बन्धित यो प्रोजेक्ट हो भनिरहँदा एमसीसी को नाराबाजी किन भइरहेको छ किनभने योसँग सम्बन्धित रहेका प्रसारण लाइनहरू एमसीसी सँग पनि सम्बन्धित हो त्यही प्रसारण लाइन हो कि अथवा के हो त यसबारे पनि स्पष्ट रूपमा भनिदिनुस् त यो एमसीसी को नारा लागुको पछाडिको कारण प्रोजेक्ट मैले अघि नै भने खिम्तीदेखि 12 देखि लप्सीवेदीदेखि चाँगो नारायण र 4-5 वटा सबस्टेसन यी सबै गर्दाखेरि एडीबीको करिब 17 अरब चाहिँ उनीहरूको ऋण सहयोग छ त्यो ऋण सहयोग अन्तर्गत कन्ट्र्याक्ट भएर 2012 देखि त्यो बेला एमसीसी को कुरा पनि चलेको थिएन 2012 देखि यो प्रोजेक्टमा लगानी एडीबीले गरिरहेछ एडीबीले अब यो ढिलो भयो भने हामी चाहिँ हात झिक्छौँ भनिरहेछ र अर्को कुरा कन्ट्र्याक्टरले 2 वर्ष कन्ट्र्याक्ट भएको 2 वर्षसम्म काम गर्न पाएको छैन अब उनीहरूले ठुलो क्लेम गरिरहेछ हामी चाहिँ यो सामान सबै आइसक्यो उनीहरूले ल्याउनु पर्ने चाहिँ इक्विपमेन्टहरू सबै आइसक्यो फिल्डमा काम भएको छैन त्यति हुँदै पनि 2 वर्षसम्म हामीले चाहिँ पटक छलफल गरि नै रह्यौँ र यो अन्त्यममा यो केही उपाय नलाएपछि यो प्रधानमन्त्री कार्यालयमा पहिलो चरणमा योभन्दा अघिल्लो प्रधानमन्त्रीकै कालमा पटक त्यहाँ पनि मिटिङ भएको र मिटिङ भएर त्यो छलफलहरू उहाँहरूको प्रतिनिधि बोलाएर पनि हामीले छलफल गर्न खोजे हो उहाँहरू कहिले पनि आउनु भएन र यो केही व्यक्तिहरूले जुन किसिमले त्यहाँका स्थानीयलाई र बाहिरबाट मान्छे लगेर अहिले एनजिओदेखि लिएर विभिन्न किसिमका जुन एट्र्याक्सन गरिरहेछ र नेपालमा वर्ल्ड ब्याङ्क एडीबी र यो जुन विदेशी डेभलपमेन्ट पार्टनर्सहरूको जो जति पनि प्रोजेक्ट आउँछ सबैमा जनजातिको नाममा एनजिओको नाममा आइएनजिओ चाहिँ सबै ठाउँमा पुग्छन् तर खिम्तीदेखि तपाईँ चाहिँ खिम्ती ढल्केबारको प्रसारण लाइनमा 18 वर्षसम्म त्यो एउटा एनजिओले काम गर्न दिएन त 18 वर्षपछि आर्मी लाएर काम गर्नुपर्ने स्थिति आयो हस् कुलमान सर हामी यस विषयमा फेरि पनि फलोअप गर्छौँ फेरि पनि विस्तृत रूपमा यस विषयलाई हामी केलाउने कोसिस गर्छौँ अन्य धेरै विषयहरू कार्यक्रममा बाँकी छन् निकै लामो भयो यो समय र संवादका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर ल धन्यवाद हस् धन्यवाद दर्शक महानुभावहरू यस विषयका अन्य विषयलाई पनि हामी केलाउने प्रयास पक्कै पनि गर्नेछौँ विशेष गरी स्थानीयहरूले राखेको माग कति जायज कति नाजायज अथवा यसभित्रका केही त्यस्तो किसिमको बार्गेनिङका कुराहरू केही छन् भने ती तथ्यहरूलाई पनि हामी केलाउने प्रयास पक्कै पनि गर्नेछौँ आगामी कार्यक्रममा अहिलेलाई पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ कतै नजानु होला विशेष रिपोर्ट बाँकी नै छन् यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा अब अर्को विषय हाम्रो समाज अझै पनि कति धेरै पिछडिएको छ भन्ने कुरा थाहा पाउन जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले देखाएको कतिपय हरकतबाट प्रमाणित हुन्छ कैलालीको महनियाल गाउँपालिकाको वडा नम्बर 3 का कार्यवाहक अध्यक्ष
यस्तै नमुना जनप्रतिनिधि रहेछन् जो आफ्नो सेवाग्राहीसँगै विवाद र झमेला गरिरहन्छन्। रक्सीको नसामा बतासिँदै ओडा कार्यालय पुग्ने कार्यवाहक अध्यक्षले सेवाग्राहीलाई भन्ने गरेका छन्, यो ओडा मेरो हो, अरूले भनेर हुँदैन, म जे भन्छु त्यही चल्छ। कार्यवाहक ओडा अध्यक्षको नाम मानबहादुर विष्ट हो। विष्टले सेवाग्राहीसँग रक्सीको नसामा चुर भएर कसरी कुरा गर्छन्, कस्तो शैली देखाउँछन्। कैलालीबाट टिभी जर्नलिस्ट केम ढुङ्गानाले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। यी हुन् कैलाली महन्याल गाउँपालिका 3 का कार्यवाहक वडाध्यक्ष मानबहादुर विष्ट। वडाध्यक्षका रूपमा निर्वाचित नवीन गिरी राजस्व हिनामिना मुद्दामा मुछिएपछि गिरीले आफ्नो विश्वासपात्र विष्टलाई वडाको काम सुम्पिएका छन्। कार्यवाहकको जिम्मेवारी पाएका विष्टको कार्यशैली चाहिँ अनौठो छ। यिनी हमेसी वडा कार्यालय नै आइपुग्दैनन्। आइपुग्दा पनि रक्सीको नसामा खुट्टा लरबराउँदै अबेर मात्रै आइपुग्छन्। जब जब वडा कार्यालयमा कार्यवाहक अध्यक्ष विष्ट हुन्छन् त्यो बेला सेवाग्राहीसँग यिनको विवाद र झमेला हुने गर्छ। यसो हुनुमा विष्ट स्वयंको दिउँसै मादक पदार्थ सेवन गर्ने बानी पनि एउटा कारक हो। गएको शुक्रबार प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा आफ्नो नाम नपरेपछि सोधपुछ गर्न पुगेकी एक सेवाग्राही रेखा बुढा थापा कार्यवाहक अध्यक्षसँग आक्रोशित नै भइन्। सेवाग्राही रेखाले वडाका जनप्रतिनिधिहरूले पक्षपात गरेर काम गरेको आरोप लगाइरहेकी थिइन्। तर कार्यवाहक अध्यक्ष विष्ट भने वडा कार्यालय आफ्नो भएको र जे इच्छा लाग्छ त्यही गर्छौं भन्ने शैलीमा जवाफ दिइरहेका थिए, त्यो पनि नसाको सुरमा। तमले मात्र चलाउन मिल्छ? यो हाकिम भन्दा जे पनि गर्न मिल्छ? जे पनि के गर्ने? जाँड खाएर वडा कार्यालय आउन पाइन्छ भन्ने प्रश्नको जवाफमा कार्यवाहक अध्यक्ष विष्ट नसाले लरबरिएको आवाज सहित भनिरहेका छन्, कसले खायो जाँड? जे पायो उही भन्न मिल्छ? मेरो वडा कार्यालय हो। तमले वडा कार्यालय भन्दा जाँड खाएर हिँड्न मिल्छ? जाँड खाएर कसले जाँड खायो? के हो यो जाँड खाएर? तोल दिया जाँड खाएर हिँड्न मिल्छ? जे बाचे बोल्न मिल्दैन। मेरो वडा वडा कार्यालयलाई आफ्नो निजी हो भन्ने दाबी कार्यवाहक अध्यक्ष विष्टको छ। उनी सेवाग्राहीसँग संवाद होइन चर्चरी बाजिरहेका छन्। उनको आवाज मात्र होइन, शरीरको चाल ढाल पनि लरबरिएको देख्न सकिन्छ। विष्टलाई कार्यवाहकको जिम्मेवारी दिने व्यक्ति चाहिँ निलम्बित वडाध्यक्ष नवीन गिरी हुन्। गिरी आफै अहिले मानबहादुर विष्ट कार्यालय नियमित नआउने र आउँदा पनि रक्सी सेवन गरेर आउने गरेको स्वीकार गर्छन्। कार्यवाहक अध्यक्षज्यूले जुन मदिरा सेवन रक्सी सेवन गरेर जो वडा कार्यालयमा आउनुभयो यो चाहिँ एकदमै नराम्रो कुरा हो, यो नराम्रो पक्ष हो। यस्तो गर्नु हुन्थेन। अब कार्यालय जस्तो कुराहरूमा जनतालाई सेवा दिने कुराहरूमा आफै नै परिपक्व भएन। अब नसाको रूपमा अब केही गल्ती बोलिदेला, केही गल्ती कार्य गरिदेला, मान्छेले भन्ने सिफारिस दिने कुराहरूमा पनि कहीँ गलत त्रुटिहरू होला, मान्छेले दुःख पाउला, त्यो उहाँको एकदमै गलत पक्ष हो। वडामा अहिले पनि जनताले आधारभूत सुविधा पाएको छैन। खानेपानी, बिजुली, सडक लगायत पूर्वाधारमा वडा नम्बर 3 पछि परेको छ। जनताका यस्ता समस्या छाडेर कार्यवाहक वडा अध्यक्ष विष्ट चाहिँ दिउँसै मापसी गरेर हिँड्ने, जनताका समस्यामा गम्भीर नहुने भएपछि आफूहरू आजित भइसकेको सेवाग्राहीको गुनासो छ। शुक्रबार पनि आफ्नो गुनासो सुनाउन पुगेकी रेखामाथि नै विष्ट आक्रोशित भएपछि उनले लुकाएर भिडियो खिचेकी थिइन्। राम्रोसँग कुरा गरौँला भनी गर्थ्यो, फेरि ऊ त रक्सी खाएर मलाई त मन्त्री होस् या ऊ भनी अब थर्काउन लाग्यो। थर्काइसकेपछि मैले चाहिँ यसले मलाई पक्कै नराम्रो ऊ गर्छ भनेर मैले मोबाइल भिडियो गरेपछि होइन, भिडियो गरेर मैले एउटा ऊ माथि यता रोडमा पल्टेथियो, मैले भिडियो बनाएर अनि यता लगे रोडमा भिडियो पनि बनाएको छु मैले उसको जाँड खाएर हल्लिएको यसरी। यस वडामा 4 जना नेपाली कङ्ग्रेसबाट विजयी भएका थिए। वडा कार्यालय नजिकै घर भएका 1 जना चाहिँ एमालेबाट निर्वाचित भएका थिए। तर निलम्बित वडा अध्यक्ष नवीन गिरीले पार्टीको लाइन मिल्ने भनेर कार्यालयबाट 2 घण्टाको दूरीमा घर भएका मानबहादुर विष्टलाई कार्यवाहकको जिम्मेवारी दिए। यस गाउँपालिकामा नेकपा माओवादी केन्द्रबाट गाउँपालिका प्रमुखमा विजयी भएका हिमशिखर उपाध्याय पनि अहिले निलम्बित अवस्थामै छन्। दर्शक महानुभावहरू, ताल बेतालका जनप्रतिनिधिहरू छन्। विशेष गरी दिउँसै कार्यालय समयमा जाँड घोगेर यसरी सेवाग्राहीसँग बाँच्दै हिँड्ने, विवाद गर्दै हिँड्ने यो कार्यवाहक वडा अध्यक्षलाई हामीले टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। तर उहाँसँग कुराकानी हुने तय पनि भएको थियो। सम्भवतः अहिले पनि उहाँ होसमा हुनुहुन्न, सोही कारण हाम्रो फोन उठाउनु भएको छैन र हामीसँग कुराकानी गर्ने सोचमा उहाँ हुनुहुन्न जस्तो लागिरहेको छ। यद्यपि हाम्रा टिमका साथीहरूले उहाँलाई प्रयास गरिरहनु भएको छ। खैर, उहाँसँग फोन लाग्यो भने हामी कुराकानी पक्कै पनि गर्नेछौँ यस विषयमा, किनभने उहाँ एक जनप्रतिनिधि हो। विशेष गरी त्यो जनप्रतिनिधिको ठाउँमा बसिसकेपछि सेवाग्राहीसँग यस किसिमको व्यवहार गर्न मिल्दैन र त्योभन्दा पहिले रक्सी पिएर आफ्नो कार्यालयमा आफ्नो ड्युटीमा बस्न पाइँदैन। यति बेला यी वडा अध्यक्ष हामीसँग कुराकानी गर्न नसकेर भागेका छन् भन्दा पनि फरक पर्दैन। हामीसँग कुराकानी गर्ने तय भएको थियो, तर उहाँले अहिले फोन उठाउनु भएको छैन। खैर, यस विषयमा सम्बन्धित निकायले गम्भीरतापूर्वक जवाफ लियोस् र यी वडा अध्यक्षमाथि हुनुपर्ने कारबाही
कडा रूपमा गरियोस् हामी चाहन्छौँ। र यति बेला अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। 16 वर्षकी एक स्कुले छात्रा महिनावारीका कारण पेट दुखेर फत्रक परिन्। पेट दुख्न कम हुने औषधि खान उनले स्कुलकी शिक्षिका अम्बिका लम्सालसँग पानी मागिन्। अम्बिकाले पानी राख्ने बोतलमा भरिएको पानी जस्तै तरल पदार्थ ती बालिकालाई दिइन्। बालिकाले पनि औषधि त्यही पानी जस्तो तरल पदार्थसँगै पिउने बित्तिकै थाहा भयो त्यो त स्प्रिट थियो। स्प्रिटको असरले बालिकाको शरीर लप्याक-लुपुक भयो, लर्याक-लुरुक भयो। विद्यालयका प्रिन्सिपलले अस्पताल नलगेर बालिकालाई घर पुर्याइदिए। घरमा उनको अवस्था गम्भीर भयो। अस्पताल पुर्याएको केही घण्टामै ती बालिकाले ज्यान गुमाइन्। यो घटना सिराहाको हो। ज्यान गुमाउने बालिका हुन् सृजना कुमारी महरा। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। सिराहाको मिर्चैया स्थित सगरमाथा माविकी छात्रा सृजना कुमारी महराले पानी ठानेर स्प्रिट पिउँदा उनको मृत्यु भएको छ। विद्यालयले छात्रालाई पानीको सट्टा औषधि सेवनका लागि स्प्रिट दिएको भन्दै आइतबार मिर्चैयामा स्थानीयले आन्दोलन गरेका छन्। उनीहरूले दोषीमाथि कडा कारबाहीको माग पनि गरेका छन्। हामीले गुनाह गर्यो, मर्यो, हाम्रो स्कुलमा मर्यो, आफैले दबाई खायो कि मेरो टिचरले दबाई खुवाइदियो दिनु पर्यो। 16 वर्षीय छात्रा गएको शुक्रबार स्प्रिट पिएर गम्भीर बिरामी परेकी थिइन्। सिराहाको कर्जना स्थित फुलकुमारी मेमोरियल अस्पतालमा उनको शनिबार राति 12 बजे मृत्यु भएको थियो। विद्यालयको चरम लापरवाहीका कारण उनको मृत्यु भएको दावी गर्दै स्थानीयले आइतबार पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। राजमार्ग खुलाउन प्रहरीले 3 राउन्ड हवाई फायर समेत गरेको छ। राजमार्ग अवरोध गरेर आन्दोलन गरेका स्थानीयले प्रहरीमाथि ढुङ्गा मुढा समेत गरेका छन्। सोक्रममा 5 प्रहरी घाइते समेत भएका छन्। स्प्रिट पिउँदा ज्यान गुमाएकी किशोरीलाई महिनावारीका कारण पेट दुखेपछि विद्यालयकै एक शिक्षिकाले औषधि खान पानी ठानेर स्प्रिटले भरिएको बोतल दिएको मृतकका अभिभावक तथा विद्यार्थीले आरोप लगाएका छन्। पेट दुखाइ छले तो मैम लगेले ओइला गेले तो ओकरा गोंटी देलके पानी के का स्प्रिट छले ड्यू के बोतल में रखने छले तो पानी के सटा स्प्रिट पिया देलके का आता पूरा केना पूरा नशा जाके ओकरा भ गेल छले चलन तक सकै छले। शिक्षिकाले दिएको स्प्रिट पिएपछि उनी अर्धबेहोस जस्तो अवस्थामा पुगेकी थिइन् तर उनलाई तत्कालै अस्पताल लगिएन। विद्यालयले कक्षा कोठामा व्हाइट बोर्ड सफा गर्न स्प्रिट प्रयोग गर्दै आएको थियो। मृतक छात्राका अभिभावकका अनुसार शुक्रबार स्प्रिट पिएर बिरामी भए पनि विद्यालयका प्रिन्सिपलले केही भएको छैन भन्दै घर ल्याएर छाडिदिएका थिए। उपचारका लागि अस्पताल लैजानु पर्नेमा घर ल्याएर विद्यालयले दोहोरो गल्ती गरेको गुनासो अभिभावकको छ। 4 बजेतिर 4:30 बजेतिर बाबू ओकर मेहमान हमर राजविराज नौकरी है तो वो होता सा मतलब अबे तो एकरा कॉल के कि मतलब अहाँ कत छिए जे आओ ता तो विराटनगर सब बेला तो टाइम लगते कि नो मोटरसाइकिल हकना हार के तो अब हम अहाँ कते में हकबे करबे टाइम तो लगते हम ये ड्यूटी में हम घरे नहीं रही तभी सब की केल के अपन ओकरो एनआरसी ले एमआरसी सब की करके अपना कार में बैठा के घरे जाके छोड़ साँझ माने 4-5 बजे तब 4-5 बजे रात में अब अहीं के बचाए छे हमरे बचाए छे हमरे बचाए अब की भ्याल है पहिले उही अब ओ बारे में बुझ्ने रहबे तब न कुछ करबे। विद्यालयको लापरवाहीले छोरीको ज्यान गएको भन्दै सृजनाका बाबुले प्रहरीमा जाहेरी दिएका छन्। सृजनालाई स्प्रिट दिने शिक्षिका अम्बिका लम्साल र प्रिन्सिपल प्रदीप तिवारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शकहरू आज दिनभर के भयो र यस घटनाको पछिल्लो अपडेट के छ यसबारे थप अपडेट लिन्छौँ। हामीसँग जोडिनु भएको छ जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी सुभाष बुढाथोकी। प्रवक्ताजी यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर धन्यवाद। हजुर अब पानी ठानेर स्प्रिट पिउँदा बालिका सृजना कुमारी महराले ज्यान गुमाउनु पर्यो। यो घटनामा संलग्नहरू पनि प्रहरीको दायरामा चाहिँ आइसकेको खबर प्राप्त भएको छ। पछिल्लो अपडेट चाहिँ के छ सर? अब यहाँले भने जस्तै अस्ति 22 गते विद्यालयमा पानी सम्झेर स्प्रिट खाएपछि जुन बालिकाको ज्यान गयो त्यस पछाडि हिजो बेलुका उपचारकै क्रममा चाहिँ उहाँको मृत्यु भइसके पश्चात आज हामीले डकुमेन्टेसनको काम पुरा गरेर लासलाई पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल सिराहामा पठायौँ। हजुर अहिले पोस्टमार्टम पश्चात सदगतको लागि उहाँको परिवारले लास बुझेर लगिसक्नु भएको छ। अब यही घटनाको चाहिँ प्रति घटनाको स्वरूप दिउँसो स्थानीय अभिभावक प्लस विद्यार्थीहरूले उक्त सगरमाथा स्कुलको कार्यालयका सिसाहरू सवारी साधनहरूमाथि
तोडफोड पनि गर्नुभयो। केही समय राजमार्ग पनि अवरुद्ध भएको अवस्था थियो। पछि प्रहरीले सम्झाइ बुझाइ गरेर अवस्था सामान्य भइसके पश्चात फेरि पुनः आक्रोशित भिडले इलाका प्रहरी कार्यालय मिर्चैयाको कार्यालय भवनमा ढुङ्गामुढा प्रहार गर्दाखेरि कार्यालयका झ्यालका सिसाहरू फुटेका छन्। कार्यालय बाहिर रोकिराखेका एम्बुलेन्स जेसिबीमा पनि केही तोडफोड भएको थियो। र ड्युटीको क्रममा रहेका प्रहरी टोलीमाथि आक्रोशित भिडले पेट्रोल बम समेत प्रहार गरिसकेपछि घटनालाई नियन्त्रण गर्नको लागि र थप क्षतिबाट बचाउनको लागि प्रहरीले हवाई फायर तथा अस्त्र ग्यास पनि प्रयोग गरेर भिडलाई तितो विचार बनायो भने अहिले मृतक पक्षको परिवारहरूबाट अब जस्तो कसैको लापरवाहीले कसैको ज्यान गएको अवस्थामा त्यसमा पनि त मुद्दा चल्ने ठाउँ त रहन्छ नि सर। यो देवानी फौजदारी अपराध यो संहिताले के भन्छ? यहाँलाई म त्यसमै जोड्दैछु। अहिले मृतकको परिवारको तर्फबाट सोही स्कुलका शिक्षिका समेतको विरुद्धमा ज्यान सम्बन्धी कसुरको जाहेरी प्राप्त भएको छ। अनुसन्धानको क्रममा अहिले हामीले उक्त विद्यालयका प्रिन्सिपल तथा एकजना शिक्षिकालाई नियन्त्रण लिएर सोधपुछ लगायत थप आवश्यक अनुसन्धानहरू जारी राखेका छौँ। हजुर, हस्, यो अपडेट यो जानकारीका लागि धन्यवाद सर। यस विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ। समय र संवादका लागि धन्यवाद सर। थ्याङ्क यू। दर्शक महानुभावहरू, यो घटनाबारे हामीले जानकारी लियौँ। विशेष गरी कसैको लापरवाहीले, त्यसमाथि एक शिक्षिकाको लापरवाहीका कारणले गर्दाखेरि एक बालिकाले ज्यान गुमाएकी छन्। यो अपडेट हामी फेरि पनि यसको फलोअप लिनेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासोसहित। छोटो उहाँहरूसँग कुराकानी गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार सर, हामी साउदी अरबबाट सर। साउदी अरबबाट धेरैजना हुनुहुन्छ। यहाँको समस्या छोटोमा राख्नुहोस् त, के समस्या परेर हामीलाई सम्झिनु भयो? हामी सर विगत 6 महिनादेखि यहाँ इलिगल भएर बसिरहेका छौँ सर। हामीलाई कम्पनीले कुनै पनि घर पठाउने प्रोसेस गरेकै छैन। अनि नेपालबाट याचार पिजनबाट आएको सर हामी। अनि इलिगल रूपमा चाहिँ किन बस्नु भएको? के कारणले चाहिँ बस्नु पर्यो? हामी सर नेपालबाट आउँदा चाहिँ नेपालको याचार पिजन भन्ने कम्पनीबाट आएको। त्यहाँबाट आइसकेपछि हामीलाई यहाँ 1 वर्ष काम गर्नु, 1 वर्ष काम गरिसकेपछि हामी तपाईँलाई नेपाल पठाउँछौँ भन्यो। तर अहिले चाहिँ नेपाल पठाउने कुनै पनि प्रोसेस गरिरहेको छैन सर। अनि तपाईँहरूलाई के श्रम स्वीकृति लिएर पठाएको कि अथवा भिजिट भिसामा पठाएर त्यहाँ चाहिँ काम लगायो, के हो? उहाँहरूले भिजिट भिसामा पठाउनु भएको सर। गैर कानुनी तरिकाले श्रम चाहिँ इलिगल तरिकाले गराएर अनि भिजिट भिसामा पठाएर हामीलाई यहाँ फसाइरहनु भएको छ। अनि तपाईँहरूलाई थाहा थिएन यो गैर कानुनी ढङ्गले आफूहरू जाँदैछु, यो चाहिँ गयो भने आफै फस्छौँ भन्ने कुराको चेतना थिएन तपाईँहरूमा? अनि सर हामीलाई थाहा भएन सर। पछि हामी एम्बेसीमा गएर बुझ्दाखेरि एम्बेसीले भन्यो कि तपाईँहरूलाई यहाँ साउदी अरबमा उमरा गर्ने भिजिट भिसामा ल्याएको रहेछ अनि उनीहरूले गैर कानुनी तरिकाले ल्याएको छ भन्ने कुरा गर्नुभयो सर। एम्बेसीबाट बल्ल थाहा पायौँ हामीले। हस्, तपाईँहरूले मेन पावरको डिटेल्स पनि हामीलाई टिपाउनु भएको छ, भन्नुभएको छ। विशेष गरी अब यो अपडेट यसबारे थप विवरण हामीलाई पठाउनु होला। तपाईँहरूले के पिजन मेन पावर भन्नुभयो होइन? हस्, यी दुईवटा मेन पावर कम्पनीसँग सम्बन्धित रहेर हामी थप कुराकानी गर्नेछौँ। समस्या राख्नुभयो, केही समय धैर्य गर्नु होला। यसबारे थप बुझेर हामी तपाईँहरूलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है त। हस् सर। दर्शकहरू, उहाँहरूको समस्यामा थप बुझ्ने र त्यसबारे थप अपडेट लिने कोसिस हामी गर्नेछौँ थप मेन पावर कम्पनीबाट। अब अर्को विषयतर्फ म यहाँहरूको यति बेला ध्यान आकर्षण गराउन चाहन्छु। सार्वजनिक क्षेत्रमा भइरहेको प्रहरी चेक जाँचको भिडियो खिच्दा त्यो कुनै आपत्तिजनक वा गैर कानुनी हुन सक्छ? प्रहरीको काम चेक जाँच गर्ने हो, सञ्चारकर्मीको काम समाचार सङ्कलन गर्ने हो। भिडियो खिचिरहँदा के कुन प्रयोजनले खिचेको हो भनेर सोध्ने अधिकार सबैलाई छ। तर मोबाइल खोज्नु, हप्कीदप्की गर्नुको अर्थ चाहिँ आखिर के हो त? सिधा कुरा, टिमको टोलीमाथि ठमेलमा प्रहरीले जस्तो व्यवहार गर्यो त्यो देखाउँदैछौँ अबको यो विशेष रिपोर्टमा। पर्यटकहरूको चहल पहल हुने क्षेत्र भनेर चिनिएको काठमाडौँको ठमेलमा रात्रि जीवन केही सक्रिय देखिन्छ। होटल, रेस्टुरेन्ट, डिस्को आदिले भरिएको ठमेल मध्यरातसम्म जागै रहन्छ। ठमेलको रात्रि जीवन व्यवस्थित बनाउने विषयमा सधैँजसो बहस हुन्छ। तर पछिल्ला केही हप्ता यही ठमेलमा ट्राफिक प्रहरीले चेक जाँचका क्रममा हैरानी दिएको गुनासो हामीलाई प्राप्त भएको थियो। मापसे चेकिङका नाममा लखेटी सवारी रोक्ने, गौडा ढुकेर घेरा हाल्ने जस्ता क्रियाकलाप बढेको गुनासोको तथ्य जाँच्न शुक्रबार राति हाम्रो टोली ठमेल पुगेको थियो।
मापसे गरेर सवारी चलाउनेहरूलाई निरुत्साहित गर्ने, जरिवाना तिराउने जस्ता क्रियाकलाप चुस्त रूपमा कार्यान्वयन हुँदा ट्राफिक प्रहरीको भूमिकाले राम्रो प्रभाव पार्दै आएको छ। तर यस्तै चेक जाँचको नाममा हैरानी दिएको भन्ने गुनासोको फ्याक्ट चेक गर्न हामीले गोप्य रूपमा भिडियो खिचिरहेका थियौं। ट्राफिक प्रहरीहरू आफ्नो काम गरिरहेका थिए, हामी हाम्रो काम गरिरहेका थियौं। तर सार्वजनिक क्षेत्रमा भिडियो खिचिएको विषयलाई ठूलो अपराध गरे सरह प्रहरीको टोली हामी माथि जाइ लाग्न खोज्यो। हजुरलाई के समस्या भयो? हजुरलाई के समस्या भयो? के को लागि भिडियो खिच्दिनु त मलाई जानकारी पाउनु। टिकटकको लागि। प्रहरीको यस्तो हरकतले हाम्रो काममा बाधा उत्पन्न भयो। यो बेलासम्म रातको 12 बजिसकेको थियो। हामी पुग्दा ठमेलका 5 स्थानमा प्रहरी चेकिङ चलिरहेको थियो। दुर्घटना जोखिम न्यून गर्न प्रहरीले गरेको यस प्रकारको तत्परता सराहनीय नै देखियो। तर प्रहरीको यही कामको छायाङ्कन गरिरहेका हाम्रा टिभी जर्नलिस्ट केशव निरौला माथि प्रहरीको हप्की दप्की चाहिँ अनौठो देखियो। हामीले पनि गर्नु नगर्नु भने प्रहरी टोलीले टिभी जर्नलिस्ट निरौलालाई हप्की दप्की गरे, उनको मोबाइल समेत खोसे। आफ्नो परिचय दिइसक्दा पनि प्रहरीले मोबाइल खोज्छन् र हप्की दप्की जारी राख्छन्। गोप्य रूपमा भिडियो खिच्नु परेको कारण हाम्रो टिमले आई कार्ड लगाएको थिएन। प्रहरीले गरिरहेको काममा हामीले कुनै अवरोध गरेका पनि थिएनौं। मोबाइलबाट भिडियो खिचेको देखेपछि आवेशमा आएका प्रहरीले मोबाइल खोजेपछि हामीले क्यामेराबाटै भिडियो खिच्न थाल्यौं। चेकिङमा कसैको अवरोध भयो? ठीक छ, चेकिङ तपाईहरु नगर्नुस् भन्नु भएको छ। एक सला तपाईको आईडी कार्ड छ, चेकिङमा तपाईमा मोबाइल कहिले खोज्नु तपाईले खोज्नु भयो मेरो मोबाइल खोइ तपाईले मलाई ब्लेम लगाउँदै हुनुहुन्छ। तपाईको क्यामेरा खिचेछ सिस क्यामेरा छ, कसले मोबाइल खोजेको भन्यो? तपाईसँग मोबाइल छ मेरो, चेकिङमा अवरोध गराछ नगर्नुस् भनेर भनेछ। भनेछ राम्रो ठीक छ, बाइक नगरौ। त्यसपछि प्रहरीले मापसे गरेर क्यामेरा चलाएको भन्दै नयाँ विवाद निकाल्न थाल्छ। त्यति मात्रै होइन, हामीलाई लखेट्ने सम्मको प्रयास हुन्छ। अन्तिममा महानगरीय प्रहरी वृद्ध दरबार मार्ग प्रमुख प्रहरी नायब उपरीक्षक कोपिला चुडाल घटनास्थल आइपुग्छिन्। घटना बुझेपछि डीएसपी चुडालले प्रहरी जवानलाई सम्झाउँछिन् र खोसिएको मोबाइल फिर्ता गराउँछिन्। मापसे भनेको तपाईको गाडी ड्राइभिङ गर्यो यताउता गर्यो भने हो, त्यसमा छ हामीले अनावश्यक न्यूज गरे भने त्यो तपाईहरु खबरदार गर्नु सक्नुहुन्छ। मैले पुलिसमा झगडा एउटा मापसे चेकका नाममा दुर्घटना निम्त्याउने गरी प्रहरी लखेट्ने हदमै उत्रिएको गुनासो पनि बढेको छ। दर्शक महानुभावहरु, जसरी ट्राफिक प्रहरी आफ्नो ड्युटीमा खटेका छन् त्यसै गरी हामी पनि हाम्रो ड्युटीमा खटेका हुन्छौं। हामी पनि समाचार सङ्कलन गरिरहेका हुन्छौं। तर ठमेल क्षेत्रमा यसरी ट्राफिक प्रहरीले लखेटी मानिसहरूलाई मापसे चेक जाँच गरिरहेको छ, दुःख दिइरहेको छ, हैरानी दिइरहेको छ भन्ने गुनासो हाम्रो हेल्प डेस्कमा आएसँगै यसको फ्याक्ट चेक के हो त? हुन त ट्राफिक प्रहरीले आफ्नो काम गर्नु पर्यो, तर पनि हैरानी दिएको, लखेटी गरेको, नियोजित रूपमा त्यसरी केही दुःख दिएको हो कि भनेर फ्याक्ट चेक गर्न जाने क्रममा हामीमाथि दुर्व्यवहार गरिएको छ, जुन हामीले दृश्यमा पनि देखाएका छौँ। यस विषयलाई लिएर सम्बन्धित निकायको गम्भीर रूपमा ध्यानकर्षण गराउन चाहन्छौँ र हाम्रो रिपोर्टिङ गर्ने अधिकारमाथि यसरी हनन गर्न नगरियोस्, हामी यो चाहन्छौँ। हामी स्वतन्त्र रूपमा रिपोर्टिङ गर्न चाहन्छौँ र जनताले जे गुनासो गरेका छन् त्यो फ्याक्ट चेक गर्न चाहन्छौँ। दर्शक महानुभावहरु, यिनै विषयहरू प्रस्तुत गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660122424, एनसेल नम्बर 9801157224 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9745 61 56 54। 24 घण्टा तपाईका लागि खुला हुनेछ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासा छन्, आफ्नो क्षेत्र वरपर देखिएका विकृति विसङ्गति उप खबरदारी गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। तपाईका समस्या समाधान गर्ने र तपाईले उठाएका विषय उपर हामी पनि त्यसको थप उत्खनन गर्ने कोसिस निरन्तर जारी राख्नेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।